नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज मात्रै 90 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 772 पुग्यो। जातीय हिंसामा संलग्न भनिएका रुकुमका वडा अध्यक्ष लगायत 12 जना प्रहरी हिरासतमा नै रहेको गृहमन्त्रीको स्पष्टोक्ति। मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन। 9 दिनमा वुहानका 65 लाख मानिसको कोरोना परीक्षण। 10 दिनमा सबै मानिसको कोरोना भाइरसको परीक्षण सक्ने लक्ष्य। र फ्रेन्च लिगका बाँकी खेल नखेली यो सिजन पूरा गर्ने निर्णयप्रति क्लबहरूको आपत्ति। समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। आज थप 90 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 772 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा भएको परीक्षणमा 90 जनाको रिपोर्ट पोजिटिभ आएको छ। 2 वर्षीय बालिकामा समेत संक्रमण देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 35 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जसमा महोत्तरीका 2 जना रहेका छन्। यस्तै जुम्ला स्थायी ठेगाना भई 12मा कार्यरत 2 जना, 12कै 3 जनामा संक्रमण देखिएको छ। रौतहटका 21, सिराहाका 5 जनामा संक्रमण पोजिटिभ देखिएको छ। 1 जना जनकपुर अस्पतालमा उपचाररत धनुषाको पुरुषको पनि पोजिटिभ रिपोर्ट आएको छ। भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बाँकेका 7 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा कपिल वस्तुका 24 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जसमा 2 वर्षीय बालिका पनि छिन्। रूपन्देहीको प्रादेशिक अस्पतालमा कपिल वस्तुकै 7 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै अर्घाखाँचीका 2, गुल्मीका 2 र सेती प्रादेशिक अस्पतालमा भएको परीक्षणमा कैलालीका 1 र अछामको 1 जनामा संक्रमण पोजिटिभ देखिएको हो। पोखरामा भएको परीक्षणमा स्याङ्जाका 2 जनामा पोजिटिभ देखिएको छ। सुर्खेत प्रादेशिक अस्पतालमा भएको परीक्षणमा सुर्खेतका 12 जनामा कोरोना पोजिटिभ देखिएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। पीसीआर विधिबाट 54,024 नमुना परीक्षण भएको छ। यस्तै आरडीटी विधिबाट 97,967 जनाको नमुना परीक्षण भएको छ। प्रवक्ता देवकोटाका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,782 र आरडीटी विधिबाट 2,775 जनाको नमुना परीक्षण गरिएको छ। क्वारेन्टाइनमा अहिलेसम्मकै उच्च सङ्ख्यामा रहेका छन्। देशभरिका विभिन्न क्वारेन्टाइनमा 55,000 बढी छन्। अहिलेसम्म 155 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। गृहमन्त्री रामबहादुर थापाले रुकुमको जातीय हिंसामा संलग्न भनिएका वडा अध्यक्ष लगायत 12 जना प्रहरी हिरासतमा नै रहेको प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा रुकुम पश्चिममा भएको जातीय हिंसाको घटनामा युवती सहित उनका बुबाआमा वडा अध्यक्ष डम्बर बहादुर मल्ल, घटनामा प्रत्यक्ष संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछको लागि प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। किटानी जाहेरी नआएको भन्दै घटनामा संलग्न वडा अध्यक्षलाई छोडिएको भन्ने सांसदहरूको प्रश्नमा उहाँले अहिलेसम्म वडा अध्यक्ष प्रहरी हिरासतमा नै रहेको प्रश्न पार्नु भएको छ। उहाँले घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नको लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको तथा समितिलाई 2 हप्ताभित्र छानबिन गरेर प्रतिवेदन दिन निर्देशन दिएको पनि सदनलाई जानकारी गराउनु भएको छ। उहाँले छानबिनपछि प्रतिवेदनका आधारमा दोषीलाई कडा कारबाही गरिने तथा पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने बारेमा राज्यले सोच्ने प्रश्न पार्नु भएको छ।
उहाँले घटनाको छानबिनमा राज्यको तर्फबाट कुनै पनि राजनीतिकरण नहुने प्रतिबद्धता पनि जनाउनु भएको छ। उहाँले घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको भन्दै दोषीलाई कारबाही गरी कानुनी राज्यको स्थापना गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। समाजमा अन्तर्निहित चिन्तन अन्त्यसँगै जातीय उत्पीडन पनि अन्त्य हुने भन्दै उहाँले निम्न वर्गमाथि हुने श्रृङ्खलाबद्ध उत्पीडनको अन्त्यको लागि कानुन कार्यान्वयनलाई प्रभावकारी बनाइने पनि बताउनु भएको छ। सांसदहरूले रुकुम चौरजहारीको घटनामा पूर्व गृहमन्त्री जनार्दन शर्मा नै पीडकको पक्ष लिएर राजनीतिक पहुँचको आधारमा दोषीलाई अनुमुक्ति दिने खेलमा लागेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सत्तारूढ दलका सांसद जनार्दन शर्माले छुवाछुतको घटनामा राजनीतिकरण हुन सक्दैन भन्ने अभिव्यक्ति दिएपछि सांसदहरूले आपत्ति जनाउँदै सांसद शर्माले घटनाका दोषीलाई जोगाउने षड्यन्त्र गरेको आरोप लगाएका छन्। सांसद शर्मा बोल्दै गर्दा प्रतिपक्षी दलका सांसद तथा अन्य दलित सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि केही समय सांसद शर्मा र अरू सांसदहरूबीच भनाभन्नै चल्यो। सभामुखले सबै सांसदहरूलाई सम्हालिन आग्रह गरिरहनुभयो, तर केही समय दुवैतर्फबाट भनाभन चलिरह्यो, आरोप प्रत्यारोप चलिरह्यो। सांसद शर्माले छुवाछुत सम्बन्धी घटनाहरूमा राजनीतिकरण हुन नसक्ने भन्दै रुकुम चौरजहारी घटनाको अन्त्य तथा छानबिनको लागि जाजरकोट र रुकुम जिल्ला प्रशासन लागि परेको बताएपछि गृहमन्त्रीले दिने जस्तो जवाफ दिएको भन्दै काङ्ग्रेसका सांसदहरूले आपत्ति जनाएका थिए। यस्तै सांसद पार्वती कुमार विसुङ्केले कानुन बनेर व्यवस्था परिवर्तन भए पनि जातीय विभेदको बर्बरताको अन्त्य हुन नसकेको भन्दै त्यसको अन्त्यको लागि सरकारले के गरिरहेको छ भनी गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। प्रेमलाई वैवाहिक सम्बन्धमा रूपान्तरण गर्ने सपना बोकेर प्रेमिका लिन पुगेका जाजरकोटका नवराज विकसहित 3 जनाको ज्यान गएको तथा अन्य 3 जना अझै बेपत्ता भएको भन्दै जातका कारणले मारिने क्रम कहिलेसम्म हो भनी प्रश्न समेत उठेको छ। पश्चिम रुकुमको चौरजहारी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै मङ्गलबार दलित अधिकार कर्मी र विभिन्न क्षेत्रका व्यक्तिहरूले माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नेपाली काङ्ग्रेसका पूर्व सांसद राजविक्रम साई र दलित आयोगका पूर्व सदस्य मन्जित ताम्राकार लगायतको उपस्थिति रहेको थियो। अहिलेको 21औं शताब्दीमा पनि जातीय विभेदका नाममा हुने यस्ता अमानवीय घटनाहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग उनीहरूले गरेका छन्। दलित आयोगका पूर्व अध्यक्ष ताम्राकारले मृतकलाई शहीद घोषणा गरी परिवारलाई क्षतिपूर्ति दिलाउनु पर्ने र पीडकलाई कडा कारबाही गर्नुपर्ने बताउनु भएको छ। पूर्व सांसद राजविक्रम शाहीले राज्यका हरेक निकायमा सम्पूर्ण जात-जातिको समान सहभागिता हुने गरी संविधानमा उल्लेख भए पनि अझै समुदाय स्तरमा चेतनाको कमीका यस्ता घटनाहरू हुने गरेको बताउनु भएको छ। ग्रामीण क्षेत्रमा जातीय विभेद विरुद्धका अभियानहरू सरकारले सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उहाँले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्नुभएको छ। शनिबार पश्चिम रुकुममा प्रेमिकासँग विवाह गर्ने साथीसहित आएका जाजरकोट भेरी नगरपालिका नवराज विकसहित 3 जनाको केटी पक्षको आक्रमणबाट जोगिन नदीमा आमफल्दा मृत्यु भएको छ। 3 जना बेपत्ता छन् भने 12 जना घाइते भएका छन्। बागमती प्रदेशले कोभिड-19 ले पारेको असरलाई मध्यनजर गर्दै आगामी आर्थिक वर्ष उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने भएको छ। आज नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले उत्पादनशील क्षेत्रमा लगानी वृद्धि गर्दै बैंकहरूबाट न्यून ब्याजदरमा ऋण उपलब्ध गराउने बताउनु भएको छ। प्रदेशभित्र निशुल्क आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन हरेक स्वास्थ्य संस्थामा जनशक्ति उपकरण र औषधिको उपलब्धता सुनिश्चित गरिने उहाँको भनाइ छ। क्यान्सर रोग लागेका विभिन्न विपन्न नागरिकलाई केन्द्र सरकारले दिँदै आएको सहुलियतमा थप सहुलियत दिने नीति पनि प्रदेश सरकारले लिएको छ। महिलाहरूको स्तन क्यान्सर र पाठेघरको क्यान्सरको निशुल्क परीक्षणको व्यवस्था गर्ने, मृगौला रोगीहरूको लागि प्रत्येक जिल्ला अस्पतालहरूमा डायलाइसिस सेवा विस्तार गर्ने, प्रदेश मातहत रहेका आयुर्वेद केन्द्रलाई पञ्चकर्म र योग सेवा सहित सुदृढ गर्ने नीति पनि प्रदेश सरकारको छ। प्रदेशभित्र स्वास्थ्य सेवालाई थप सुदृढ गर्न एक माध्यमिक विद्यालय, एक नर्स कार्यक्रम सञ्चालन ल्याउने प्रदेश सरकारले तयारी गरेको छ। हेटौडा अस्पताललाई 300 शय्याको अस्पतालमा स्तर उन्नति गर्ने, भक्तपुर, सिन्धुली र त्रिशुली अस्पताललाई 100 शय्याको विशिष्टीकृत अस्पताल बनाउने, धादिङ र चौतारा अस्पताललाई 50 र रसुवा र रामेछाप अस्पताललाई 25 शय्याको अस्पतालमा स्तर उन्नति गर्ने नीति सरकारले लिएको छ। प्रदेश सरकारले कृषि, पशुपक्षी र मत्स्य क्षेत्रको आधुनिकीकरण र औद्योगिकीकरण गरी गुणस्तरीय उत्पादनमा जोड दिने नीति लिएको छ। सरकारले शहीद, बेपत्ता, घाइते र अपाङ्गता भएका परिवारलाई, द्वन्द्व पीडितका
साथ प्रदेश सरकार कार्यक्रम अन्तर्गत सिप अभिवृद्धि र रोजगारीको अवसर उपलब्ध गराउने नीति पनि लिएको छ। आगामी आर्थिक वर्षमा प्रदेश सरकारले आफ्नै सञ्चार गृह स्थापना गरी अनलाइन रेडियो टेलिभिजन र छापाखाना सञ्चालन गर्ने, रेडियो टेलिभिजन अनलाइन सञ्चार माध्यमको दर्ता नवीकरण नियमन र अनुगमनलाई प्रभावकारी बनाएर प्रोत्साहन गर्ने नीति पनि लिएको छ। प्रदेश सरकारले विदेशबाट फर्किएका वा स्वदेशमा रहेका कृषि र पशुपक्षी विषय अध्ययन गरी बेरोजगार बसेका युवाहरूलाई कृषि पेसामा आबद्ध गरी उत्पादनमा जोड्न विशेष रोजगार कार्यक्रम सञ्चालन गर्ने नीति पनि लिएको छ। प्रदेश सरकारले प्रदेशभित्र रहेका 1000 खरको छानालाई जस्ताको छानामा परिणत गर्ने र 1 वर्षभित्र प्रदेशका सबै स्थानीय तहका वडाहरूमा विद्युत पुर्याउने पनि लक्ष्य लिएको छ। सरकारले जारी गरेको लकडाउनको आज 64 दिन पुगेको छ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणको लागि सरकारले गत चैत्र 11 गते यता देशभर लकडाउन जारी गरेको छ। सरकारले जेठ 20 गतेसम्मको लागि लकडाउनको समय तोकेको छ। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि सरकारले लकडाउनलाई थप कडाई गरेको छ। देशका मुख्य सडकहरूमा अत्यावश्यक सवारी साधन, सञ्चार माध्यमका सवारी साधन, स्वास्थ्यकर्मीका सवारी साधन बाहेकका सवारी साधनको आवागमन देखिँदैन। सुरक्षाकर्मीले ठाउँ ठाउँमा बसेर सवारी साधनको जाँचलाई कडाई गरेका छन्। अत्यावश्यक सेवा र सवारी पास नलिई सवारी चलाउनेलाई नियन्त्रणमा लिई कारबाही गरेको देखिन्छ। यस्तै भित्री सडक छेउमा रहेका खाद्य तथा तरकारीका पसलहरू बिहान बेलुका खुल्ने गरेका छन्। मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल समेत गर्ने गरेका छन्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा आज मात्र 90 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 772 पुग्यो। जातीय हिंसामा संलग्न भनिएका रुकुमका वडा अध्यक्ष लगायत 12 जना प्रहरी हिरासतमा नै रहेको गृहमन्त्रीको स्पष्टोक्ति। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन। 9 दिनमा वुहानका 65 लाख मानिसको कोरोना परीक्षण। 10औं दिनमा सबै मानिसको कोरोना भाइरसको परीक्षण गर्ने लक्ष्य। र फ्रेन्च लिगका बाँकी खेल नखेली यो सिजन पुरा गर्ने निर्णयप्रति क्लबहरूको आपत्ति। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भारतीय सीमामा अलपत्र परेका आफ्ना नागरिकहरूलाई भरतपुर महानगरपालिका वडा नम्बर 8 ले उद्धार गरेको छ। सुनौली नाकामा क्वारेन्टाइन अवधि पूरा गरेका 5 जनालाई जेठ 9 गते उद्धार गरेर भरतपुर ल्याइएको हो। उनीहरूलाई अहिले भरतपुर महानगरपालिका 8 स्थित श्री माध्यमिक विद्यालय गौरीगञ्जमा बनाइएको क्वारेन्टाइनमा राखिएको वडा अध्यक्ष दामोदर नेउपानेले जानकारी दिनुभएको छ। उद्धार गरेर ल्याइएका सबैलाई नेपाल सरकारले
तोकेको अवधिसम्म क्वारेन्टाइनमा राख्ने तयारी गरिएको छ। अवधि पूरा गरिएका व्यक्तिलाई स्वास्थ्य परीक्षण गरेर मात्र घर फिर्ता गरिने अध्यक्ष नेउपानेले जानकारी दिनुभएको छ। क्वारेन्टाइनमा बस्ने सबैलाई वडा कार्यालयले खानाको समेत व्यवस्था गरेको छ। त्यसको लागि कार्यालयले एक छाकको 100 रुपियाँ दिने निर्णय भएको उहाँको भनाइ छ। महानगरपालिकाले खाना क्वारेन्टाइनमा बस्ने व्यक्तिले आफै व्यवस्था गर्ने निर्णय गरेको थियो। हामीले आफ्नै बजेटबाट एक छाकको 100 रुपियाँ दिने निर्णय गरेका छौँ उहाँले भन्नुभएको छ। अहिले आएर महानगरपालिकाले पनि 100 रुपियाँ दिने निर्णय गरेको छ। खाजा पनि ओडाले नै उपलब्ध गराउँदै आएको छ। क्वारेन्टाइनमा बस्ने व्यक्तिको स्वास्थ्यलाई मध्यनजर गर्दै ओडाले एकजना स्वास्थ्य कर्मी खटाएको उहाँको भनाइ छ। भरतपुर महानगरपालिकाभित्र आफ्ना नागरिकलाई सबैभन्दा पहिले उद्धार गर्न वडा नम्बर 8ले सुरु गरेको हो। सीमा क्षेत्रमा आफ्ना नागरिक अलपत्र परेको सूचना आएपछि उद्धार गरिने वडाध्यक्ष नेउपानेले बताउनु भएको छ। यस्तै आज भरतपुर महानगरपालिकाको टोली पनि सुनौली नाकामा अलपत्र परेका नागरिकलाई उद्धार गर्नको लागि जाँदैछ। कोरोनाको उच्च जोखिममा रहेका व्यक्तिहरूलाई राख्नको लागि वडाले 100 जनासम्म राख्न मिल्ने क्षमताको क्वारेन्टाइन निर्माण गरेको उहाँले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3%मा झर्ने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा आर्थिक सर्वेक्षण प्रतिवेदन 76-77 सार्वजनिक गर्दै चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% खुम्चिने अनुमान रहेको जानकारी दिनुभएको छ। यसअघि वैशाख 17मा केन्द्रीय तथ्याङ्क विभागले यो वर्षको आर्थिक वृद्धि दर 2.27% हुने अनुमान सार्वजनिक गरेको थियो। सरकारले भने विभागको भन्दा 0.03% बढाएर अनुमान सार्वजनिक गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटले आर्थिक वृद्धि दर 8.5% को लक्ष्य राखेको थियो। तर गत फागुनपछि सुरु भएको कोरोना भाइरसको संक्रमण र त्यसले अर्थतन्त्रमा पारेको प्रभावका कारण अर्थतन्त्रको वृद्धि दर नराम्रोसँग खुम्चिने भएको खतिवड़ाले बताउनु भएको छ। यसअघि गत आर्थिक वर्ष 75-76मा नेपालको 6.75% आर्थिक वृद्धि भएको थियो। आर्थिक वर्ष 2074-75मा भने 6.35% को आर्थिक वृद्धि दर कायम भएको विभागको तथ्याङ्कमा उल्लेख छ। कोरोनाले खास गरी सेवा क्षेत्रको वृद्धि दरलाई नराम्रोसँग प्रभावित बनाएको छ। बजेटको मध्यावधि समीक्षामा पनि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लक्ष्यको हाराहारीमै आर्थिक वृद्धि हात पार्ने दावी गर्नुभएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनले 9 दिनमा वुहानका 65 लाख मानिसको कोरोना भाइरस कोभिड-19 परीक्षण गरेको छ। 10 दिनमा वुहानका सबैको कोरोना परीक्षण गर्ने निर्णय गरेको चीनले 9 दिनमा 65 लाख मानिसको कोरोना परीक्षण गरेको हो। चिनिया टेलिभिजन सीसीटीभीका अनुसार मे 15 देखि 23 सम्मको अवधिमा वुहानका 90 लाख भन्दा धेरै मानिसको नमुना सङ्कलन गरिएको छ। वुहानको जनसङ्ख्या 1.10 लाख छ। स्थानीय निकायले 10 दिनमा सबै मानिसको कोरोना भाइरसको परीक्षण सक्ने लक्ष्यको साथमा परीक्षण सुरु गरेको थियो। चीनले फुल टेस्टिङबाट छोटो अवधिमा धेरै मानिसको परीक्षण गरेको हो। कालिका समाचारमा अब खेल समाचार। फ्रेन्च लिग 1 फुटबल क्लब लियोनले यो सिजनको बाँकी खेल पुरा नगरी लिग पुरा गर्ने निर्णयप्रति असहमति जनाएको छ। लियोनका अध्यक्ष जोन मिसेल उलासले कोरोना भाइरसको महामारीका कारण बाँकी खेल नखेली लिग पुरा गर्ने निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका छन्। महामारीका कारण रोकिएका खेलहरू पुरा गर्न सक्ने अवस्था नरहेको फ्रान्स सरकारले बताएपछि लिग 1 र लिग 2 का बाँकी खेलहरू पुरा नगरी अप्रिल 28 मा सिजन टुङ्गिएको घोषणा भएको थियो। अध्यक्ष जोन मिसेलले प्रधानमन्त्री र खेलकुद मन्त्रीहरूलाई पत्र लेखेर निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका छन्। लिगका खेलहरू पुरा नहुँदा फ्रान्सले फुटबलको ठूलो आर्थिक तथा सामाजिक सङ्कटको सामना गर्नुपर्ने पत्रमा उल्लेख छ। सिजन अन्त्यको घोषणा हुँदा लियोन 7औं स्थानमा थियो। सोही कारण ऊ युरोपियन क्वालिफिकेसनमा पर्न असफल भएको छ। एकता, शान्ति र संस्कारको सम्भागको कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा।
नेपालमा आज मात्रै 90 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 772 पुग्यो। जातीय हिंसामा संलग्न भनिएका रुकुमका वडा अध्यक्ष लगायत 12 जना प्रहरी हिरासतमा नै रहेको गृहमन्त्रीको स्पष्टोक्ति। मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन। 9 दिनमा वुहानका 65 लाख मानिसको कोरोना परीक्षण। 10 दिनमा सबै मानिसको कोरोना भाइरसको परीक्षण सक्ने लक्ष्य। र फ्रेन्च लिगका बाँकी खेल नखेली यो सिजन पुरा गर्ने निर्णयप्रति क्लबहरूको आपत्ति। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।